सरकार निर्माणको काम पनि सँगसँगै अगाडि बढाउँछौँ र पार्टी एकीकरणको काम पनि हामी सँगसँगै अगाडि बढाउँछौँ। राष्ट्रपति समक्ष त्यो निर्वाचनको सम्पूर्ण परिणाम प्रस्तुत भइसकेपछि राष्ट्रपतिबाट कुनै एक दलको बहुमत छ भने त्यो दलको नेतालाई, एक दलको बहुमत छैन भने त्यसपछि आह्वान गरेर दुई वा दुईभन्दा बढी राजनीतिक दलको समर्थन प्राप्त व्यक्तिलाई, नेतालाई प्रधानमन्त्रीको लागि उहाँले आह्वान गर्नुहुन्छ। त्यो जसको नाम जान्छ त्यसलाई तुरन्त प्रधानमन्त्री पदमा नियुक्त गर्ने हाम्रो संविधानको अहिले व्यवस्था छ। त्यसपछि एक महिनापछि प्रधानमन्त्रीले प्रतिनिधि सभामा अथवा संसदमा विश्वासको मत लिनुपर्छ। त्यसकारण 3 गते सम्पूर्ण त्यो परिणाम त्यहाँ पेस भइसकेपछि मलाई के लाग्छ भने राष्ट्रपति कार्यालयबाट तत्काल नयाँ प्रधानमन्त्रीको चयनको प्रक्रिया आरम्भ हुन्छ।